चालकको लापरवाहीको कारणले नै दुर्घटना भएको दाबी गर्नुहुन्छ प्रहरी उपरीक्षक नवराज सिलवाल। 5-8-80-30 नम्बरको चाहिँ जापानिज हुन्डाई कारले दुर्घटना गराएको चाहिँ स्थापित भएको छ र दुर्घटना गराउनमा ड्राइभर विप्लव मानसिंह भन्ने व्यक्तिले अन्दाजी 21 वर्षको व्यक्तिले गाडी चलाएको अवस्थामा एक्सिडेन्ट भएको भन्ने कुरो पनि अनुसन्धानबाट खुलिसकेको छ। दुर्घटनामा संलग्न गाडी अहिले प्रहरीको नियन्त्रणमा छ तर गाडी चालक विप्लव मानसिंह भने अझै फरार छन्। दुर्घटनाको समयमा त्यस गाडीभित्र 3 जना रहेका थिए। दुर्घटनामा संलग्न चालकलाई प्रहरीले खोजी गरिरहेको जनाएको छ। काठमाडौँ खिचा पोखरी घर भएका शान्तिमान सिंहको नाममा रहेको गाडी उनका 21 वर्षीय कान्छा छोरा विप्लव मान सिंहले चलाएको अनुसन्धानबाट पुष्टि भएको छ। अहिले चालकको परिवारले मृतकका परिवारलाई क्षतिपूर्ति दिने प्रहरी समक्ष बयान दिइसकेको छ र आश्वासन पनि दिएको छ। मङ्गलबार मध्यराति 1:15 दुर्घटना भएको थियो। दुर्घटना हुँदा त्यहाँ 3 जना प्रहरी ड्युटीमा रहेका थिए तर किन प्रहरीले कार चालक विप्लवलाई नियन्त्रणमा लिन सकेन, कसरी उम्किए त्यहाँबाट विप्लव, यो दुर्घटना भएको स्थान र यो गाडीको हालत एकपटक हेर्नुहोस्। के यहाँ भित्रका मानिस सकुशल नै छन् त? रहस्यको विषय छ किनकि भ्यानको अवस्थालाई हेर्ने हो भने पक्कै पनि सकुशल नरहेको पुष्टि हुन्छ। यो भ्यानको अवस्थालाई एकपटक फेरि हेर्नुहोस्। यसलाई कसको कमजोरी मान्ने हो? हाम्रो देशका प्रहरी घटना घटेको पनि धेरै पछि मात्र घटनास्थलमा पुग्छन्। घटना भएपछि आक्रोशित मानिसहरूले बिहान भरि वीर अस्पताल, रत्न पार्क र जमल क्षेत्रमा प्रदर्शन गरे। अझै बिहारका पूर्व शिक्षा राज्य मन्त्री पनि नेपालमा रहेको अवस्थामा उहाँले आफ्ना नागरिकको बारेमा नेपाल सरकारले उचित कदम चाल्नेमा ढुक्क भएको बताउँदै निर्दोष नागरिकको मृत्यु भएकोमा दुःख व्यक्त गर्नुभयो र दोषीमाथि नेपाल सरकारले कारवाही गर्नेमा आफू ढुक्क भएको प्रतिक्रिया दिनुभयो। अपने इस पड़ोसी देश के सरकार पर, प्रशासन पर, यहाँ के डॉक्टर पर, तमाम नागरिकों पर पूरा भरोसा है कि वो जो दोषी व्यक्ति है जिन्होंने इतने निरीह जनता को कुचल करके मार दिया, उन्हें हमारा पड़ोसी ये मुल्क जरूर न्याय देगा, हम विश्वास करते हैं और शांति के लिए अपील करते हैं तमाम नागरिकों से। अब भारतीय नागरिकको शवलाई उठाउन कस्तो व्यवस्था गर्नेछ र उनीहरूको परिवारलाई के हुनेछ सम्बन्धित निकायबाट हेर्न बाँकी नै छ। भर्खरै मात्र बालाजु औद्योगिक क्षेत्रका महाप्रबन्धक गिरिराज भण्डारीमाथि माओवादी कार्यकर्ताले आक्रमण गर्दा पनि प्रहरी प्रशासन समयमा पुग्न सकेन अनि भ्यानका चालकलाई किन समात्न सकेन तत्काल